हाम्रो एउटै उद्देश्य थियो, केपी ओली सधैँ सत्तामा बस्ने, पार्टीको सत्तामा होस् वा राज्य सत्तामा होस्, सधैँ त्यो सत्तामा बस्न चाहने त्यस्तो इच्छा राख्ने नेता होइन, व्यक्ति होइन। उहाँले भन्नुभएको छ नयाँ व्यक्तिहरूलाई नेतृत्व प्रदान गर्नुपर्दछ, नयाँ पुस्ताले अब नेतृत्व सम्हाल्नु पर्दछ। उहाँले निरन्तर यही कुरामा जोड दिनुभयो। तर दुर्भाग्य के हो भने 33 वर्षदेखि निरन्तर पार्टी प्रमुख हुँदै आएका व्यक्तिहरू, लगातार 15 वर्षदेखि पार्टीको प्रमुख हुँदै आएका व्यक्तिहरू, 12 वर्षदेखि पार्टीको प्रमुख हुँदै आएका व्यक्तिहरूको अझै पनि सत्तामा बसिरहने, त्यसको हाली मुहाली सम्हालिरहने तिर्सना मेटिएन हो। यही कारणले अब केपी ओलीले हाम्रो लागि फेरि पनि बाटो दिँदैन भन्ने ठानेर यो सरकारलाई असफल बनाउने कोसिस भयो हो। त्यसको विरुद्धमा केपी ओलीले ऐतिहासिक फैसला गर्नुभयो। म जनताको बीचमा जान्छु, ताजा जनादेश लिन्छु र यो ताजा जनादेश मार्फत मुलुकलाई राजनीति स्थायित्व दिनको लागि अब ऐतिहासिक ढङ्गले अगाडि बढ्छु भन्ने अठोट र सङ्कल्प गर्नुभयो। देशका नागरिकहरूले, आम जनताले, युवा वर्गले त्यसको एउटा उत्साहका साथ समर्थन गर्यो र हामीहरू अगाडि बढ्यौँ। हामीले त्यसको बारेमा कुराहरू भन्यौँ। देशमा कहिले नभएका, तपाईँहरूलाई मैले भन्न चाहन्छु, कहिले पनि सम्भव नभएका ठुल्ठुला ऐतिहासिक सभाहरू भए। त्यसको समर्थनमा केपी ओलीले गर्नुभएको निर्णयको पक्षमा लाखौँ जनताका सभाहरू भए, कार्यकर्ताहरूको उपस्थिति भयो। एउटा नयाँ सामाजिक जागरण मुलुकभरि देखा पर्यो। यस्तो स्थिति भइरहेको बेलामा अहिले सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। अघि पूर्ववक्ता साथीहरूले केही विचारहरू राख्नु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, शक्ति पृथकीकरणमा विश्वास गर्छौँ, तर अदालतको फैसलालाई त्यस हिसाबले मान्दै पनि हामी भन्न चाहन्छौँ सबैभन्दा ठुलो फैसला दिने न्यायाधीश यो सर्वोच्चका न्यायाधीशहरू होइनन् र हुन सक्दैनन्। सबैभन्दा ठुलो फैसला दिने न्यायाधीश भनेका जनता हुन्। जनताले गर्ने फैसलाको प्रतीक्षामा छौँ हामीहरू। हामी लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले, शक्ति पृथकीकरणको कुरामा विश्वास गर्ने भएको हुनाले हामी सर्वोच्चले गरेको फैसलालाई मान्दछौँ। त्यो मान्दछौँ भनेको अर्थ हामी त्यसलाई कार्यान्वयन पनि गर्छौँ। तर हाम्रो विश्वास के व्यक्त गर्छौँ भने तिमीभन्दा धेरै शक्तिशाली न्यायाधीशहरू जनता हुन्। जनताले गर्ने फैसलाको प्रतीक्षामा छौँ हामी, त्यसको तयारीमा छौँ। हामी यो कुरामा जोड दिन चाहन्छौँ। अहिले पनि मानिसहरू सर्वोच्चले गरेको फैसलामा बोल्नु हुँदैन भन्ने यस्ता खालका सोचाइ राख्नेहरू पनि छन्। यो विरुद्धमा होइन, हाम्रो असहमति हो। विश्लेषणको आधारमा गरेको हाम्रो असहमति। हामीले भनेका छौँ तिम्रो फैसलाले यो मुलुक जुन दुर्भाग्यतिर जान लाग्दै थियो त्यही दुर्भाग्यतर्फ जानको लागि प्रेरित गरेको छ। यो अदालतको फैसलाले त्यही कुरा गरेको छ। त्यसकारणले राजनीतिक अस्थिरता निम्त्याउने, यो अस्थिरताका कारणले आर्थिक विकास र समृद्धिमा बाधा पुर्याउने, अराजकतालाई बढावा दिने, मुलुकको एउटा राष्ट्रियता र स्वाभिमानको पक्षलाई कमजोर बनाउने काम हुनेछ। अब राजनीतिमा हिजो 52 सालपछि जुन ढङ्गको घिनलाग्दो खेल सुरु भयो त्यही खेलको पुनरावृत्ति हुनेछ। म दुःखका साथ भन्न चाहन्छु, सम्मानित सर्वोच्च अदालतको फैसलाले मुलुकको राजनीतिलाई त्यही फोहोरी आहलतर्फ धकेलेको छ। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। हामी सबैले त्यो फैसलाप्रति त्यस हिसाबले दुःख व्यक्त गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिले हामीहरू, अघि साथीहरूले भन्नुभयो, अब केपी ओलीले के गर्छन्? यहाँ सडकमा नारा लाउनेहरूले केही भने। एकजना प्रचण्ड र माधव नेपालको नेतृत्व रहेको त्यो गुटमा रहेको एकजना व्यक्तिले भन्दै थिइन्, एकजना महिलाले भन्दै थिइन्,
अब केपी ओलीले राजीनामा दिएनन् भने गलत त्यहीँ छ भनेर भन्दै थिइन्। म चुनौतीका साथ भन्न चाहन्छु, केपी ओली र केपी ओलीले नेतृत्व गरेको यो नेपाल कम्युनिस्ट पार्टी, त्यसका सबै नेता कार्यकर्ताहरू त्यो गुण्डागर्दी र हिंसात्मक बोलीको प्रतिवाद गर्न तयार छन्। त्यो हिंसात्मक बोली नबोले हुन्छ। तिमीले हिजो 10 वर्षसम्म गरेको हिंसात्मक वारदातको विरुद्धमा नेपाली जनताले प्रतिवाद गरे। अहिले तिमीले गल्लीमा भुक्दै गरेको त्यो कुरालाई हामी कुनै अर्थ राख्दैनौँ, त्यसको प्रतिवाद गर्छौँ। यो चिज बुझ्नु जरुरी छ। र केपी ओलीले नेतृत्व गरेको नेकपा लोकतन्त्रमा विश्वास गर्छ। कहिले हाम्रा कुरा होलान्, कहिले नहोलान्, कोही बात छैन। हामी त्यो प्रक्रियाको सामना गर्छौँ र हामीले भनेका छौँ, केपी ओली तिमीले भन्दैमा, तिमीले धारे हात लाउँदैमा, तिमीले अशिष्ट र जङ्गली हिसाबले गाली गर्दैमा केपी ओलीले राजीनामा दिँदैनन्, यो सबैले बुझे हुन्छ। तर केपी ओली लोकतन्त्रमा विश्वास गर्ने भएकाले केपी ओली संसदको सर्वोच्चतालाई मान्छन्। केपी ओली संसदको सर्वोच्चतालाई मानेर त्यहाँ सामना गर्छन्। तिम्रो हिम्मत छ भने अविश्वासको प्रस्ताव ल्याऊ, त्यो अविश्वासको प्रस्तावको सामना गर्छन् केपी ओलीले। केपी ओलीको नेतृत्वमा रहेको नेकपाले ती सबै लोकतान्त्रिक विधिबाट आउने कुराहरूको सामना गर्छन्। तिमी सबैले बुझ। म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी त्यो कार्यान्वयन गर्छौँ भनेको अर्थ के हो भने संसद बोलाउने कुराको हामी प्रक्रियामा अगाडि बढ्छौँ, संसदको सामना गर्छौँ। कसको हिम्मत छ अविश्वासको प्रस्ताव ल्याऊ, त्यसको डटेर हामी सामना गर्छौँ। त्यो अविश्वासको प्रस्तावको सामना गर्दा जे परिणाम हुन्छ त्यसलाई स्वीकार गर्छौँ। यो सबैले बुझे हुन्छ। हामी अहिले तत्कालीन रूपमा तिमीले गरेका उदण्ड व्यवहारका कारणले, तिमीले गरेका गलत कुराका कारणले अहिले तत्काल राजनीतिक अस्थिरता फेरि सिर्जना हुने, मुलुकको आर्थिक विकास र समृद्धितर्फ जुन यात्रा जारी थियो त्यो यात्रा केही समयको लागि अवरुद्ध हुने, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय अस्मितालाई केही आँच पुग्ने, समाजमा अराजकतालाई केही बढावा दिने कुरा हुन सक्छ। तर नेपाल कम्युनिस्ट पार्टी, केपी ओलीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सग्लो छ। त्यो नेपाल कम्युनिस्ट पार्टीले ती सबै चिजको प्रतिवाद गर्छ। यो म तिमीलाई चुनौतीका साथ भन्न चाहन्छु। र अहिले यहाँहरू समक्ष मैले भन्नु पर्दछ, यो अनेरा सोभियो राष्ट्रिय राजनीतिमा देखा परेको यो सबै चिजबाट थोरै पनि भ्रममा पर्नु हुँदैन, अलिकति पनि विचलित बन्नु हुँदैन। र अहिलेको यो जटिलतालाई चिन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्दछ। अहिले कुन कुन तत्त्वहरूबाट अभिप्रेरित भएर यो परिस्थिति सिर्जना गर्न खोजिएको हो, त्यसको उचित ढङ्गले जवाब दिनुपर्छ। त्यसको लागि हाम्रो बिचमा एकता जरुरी छ, हाम्रो बिचमा सङ्गठनात्मक व्यवस्थापन जरुरी छ। सबैलाई समेटेर लिएर जानुपर्ने अहिलेको आवश्यकतालाई राम्ररी बुझ्नुपर्ने जरुरत छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यसरी मात्रै हामीहरूले अहिलेको यो चुनौतीको सामना गर्न सक्छौँ। तपाईहरू कहीँ कतै यसमा के हुने हो, केपी ओलीले बिचमै छोड्छन् कि यस खालको कुराहरू तपाईहरूलाई लागेको हुनसक्छ। म केपी ओलीको सरकारको टिमको एउटा जिम्मेवार मन्त्री भएको नाताले, सदस्य भएको नाताले म तपाईहरूलाई पूर्ण जवाबदेहीका साथ भन्न चाहन्छु, केपी ओली लोकतन्त्रमा विश्वास गर्ने, संस्थागत ढङ्गले लोकतान्त्रिक ढङ्गले गरिएका अभ्यासहरूमा विश्वास गर्ने व्यक्ति भएको हुनाले संसदको सामना गर्नुहुन्छ। संसदको सामना गरेर नेपाली जनता समक्ष आफ्नो लोकतन्त्रप्रतिको प्रतिबद्धतालाई फेरि एकपटक प्रमाणित गर्नुहुन्छ। तर सडकमा भुसिया कुकुर जस्तो कराउनेहरूले नारा लाउँदै केपी ओलीले आफ्नो जिम्मेवारीबाट कहिले पनि पन्छन हुने छैन। यो चिज म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिलेको अवस्थामा हामीहरू के सोचिरहेका छौँ भने अब यो चुनौती जो आयो
यो चुनौतीले पार्टीलाई नयाँ ढङ्गले निर्माण गर्नुपर्ने आवश्यकता छ। अब कम्युनिस्ट पार्टी हिजोका जस्तो यो चाहिँ एकदम ढिलाढाला तालले हिजोका जस्तो एकदम चल्ते चलाते हिसाबले कम्युनिस्ट पार्टी बन्दैन। अब नयाँ ढङ्गले कम्युनिस्ट पार्टी बन्छ। त्यो नयाँ ढङ्गले बन्ने कम्युनिस्ट पार्टीको योग्यतम नेता र कार्यकर्ता हुनको लागि तपाईहरू पङ्क्तिबद्ध हुनुपर्दछ। म तपाईहरूसित यही आशा र विश्वास गर्न चाहन्छु। अब यो चुनौतीको बिचमा हामीले पार्टीलाई नयाँ ढङ्गले बनाउँछौँ। यो नयाँ ढङ्गले बन्ने कम्युनिस्ट पार्टी यी सबै फोहोर महिलाहरू रहने छैनन्। यी पार्टी सत्ता कब्जा गरेर दशकदेखि बस्दै आएका यी पात्रहरू रहने छैनन्। नयाँ युवाहरू, नयाँ पुस्ताका मानिसहरू कम्युनिस्ट पार्टीको नेतृत्वमा आउनेछन्। हो, त्यस्ता नयाँ पुस्ताको नेतृत्वमा रहेका कम्युनिस्ट पार्टीले अब नयाँ ढङ्गले कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनेछन्। म तपाईहरू समक्ष उभिएर बोलिरहँदा, तपाईहरूको अनुहार र आँखामा हेरेर बोलिरहँदा वास्तवमा भोलिको दिनमा यो कम्युनिस्ट पार्टीको एउटा योग्यतम नेता र कार्यकर्ताको तस्बिर सम्झिरहेको छु। तपाईहरू त्यस हिसाबले तयार रहनुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यो सँगसँगै अब हाम्रो आन्दोलन नयाँ ढङ्गले अगाडि बढ्छ। त्यो आन्दोलन भनेको सडकमा त्यत्तिकै अनुत्तरदायी ढङ्गले हिजो यो मांसाहारी बोली बोल्नेहरूको जस्तो होइन, हाम्रो पूर्ण जिम्मेवारीका साथ, जवाबदेहिताका साथ, जनतालाई साथ लिएर हाम्रो आन्दोलन परिचालन हुनेछ। त्यो आन्दोलन भनेको नारा जुलुसको मात्रै कुरो होइन। त्यो आन्दोलन भनेको जनतालाई जागरण गर्ने, जनतालाई जागृत गर्ने यो जागरणको आन्दोलन हुनेछ। हाम्रो देशभक्तिका विषयहरू हुनेछन्, राष्ट्रिय स्वाभिमानका विषयहरू हुनेछन्, आत्मनिर्भरताका कुराहरू हुनेछन्, आर्थिक विकास र समृद्धिका कुराहरू हुनेछन्, समाजमा अराजकता अन्त हुनुपर्छ भन्ने विषयहरू हुनेछन्। यी मुद्दाहरूमा हामी जनताको बिचमा एउटा नयाँ जागरणको अभियान लिएर अगाडि बढ्नेछौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले हाम्रो पार्टी जीवनमा एउटा चुनौती आयो। यो चुनौतीका कारणले हामी कतिपयलाई दुखित तुल्याएको छ, हामी मर्माहत पनि भएका छौँ। तर यो चुनौतीको टाउकोमा टेकेर हामी नयाँ सम्भावनातर्फ अगाडि बढ्छौँ र यो नयाँ सम्भावनातर्फ अगाडि बढिरहँदा हामीले हाम्रो पार्टीलाई नयाँ ढङ्गले बनाउने, हामीले नेतृत्व गरेको आन्दोलनलाई नयाँ ढङ्गले लैजाने, लोकतान्त्रिक मूल्य मान्यतालाई नयाँ ढङ्गले स्थापित गर्ने, सत्ताका भोकाहरू, सत्ता नभई बस्न नसक्नेहरू, कुण्ठा पालेर बस्नेहरू, सधैँभरि अन्तर्विरोधमा खेलेर ढाडमा टेकेर टाउकोमा हान्न पल्केकाहरू, ती सबैलाई हामी पराजित गर्नेछौँ र नयाँ ढङ्गले पार्टी र आन्दोलनलाई निर्माण गर्नेछौँ। यस हिसाबले हामीले यो बुझ्नुपर्ने जरुरत छ। म साथीहरूलाई भन्न चाहन्छु, कुनै बेला म पनि अनेरा सोबीको विद्यार्थी थिएँ। यस्तो ठाउँको विद्यार्थी जो कहिले अनेरा सोबीले जितेको थिएन। सधैँभरि नेभी सङ्घले जित्थ्यो, सधैँभरि नेभी सङ्घले जित्ने जनकपुर कलेजको म विद्यार्थी थिएँ। त्यसबेला अनेरा सोबीमा हामी जब लाग्यौँ, पहिलो पटक इतिहासमा अनेरा सोबीले जनकपुर क्याम्पसमा जित्यो र त्यो अनेरा सोबीको चुनावमा सबैभन्दा धेरै भोट ल्याएर जित्ने अनेरा सोबीको विद्यार्थी म थिएँ। म तपाईँहरू समक्ष उभिएर जब कुरा गर्छु, मलाई ती दिनहरू सम्झना हुन्छन्। गर्वबोध हुन्छ कि वास्तवमा अनेरा सोबी भनेको अहिलेको यो कम्युनिस्ट पार्टीलाई नेतृत्व गर्ने व्यक्तिहरूको एउटा यो नर्सरी हो। यही नर्सरीबाट भोलि कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्नेहरूको पङ्क्ति तयार हुन्छ। तपाईहरू त्यो सपना बोकेर अगाडि बढ्नुहोस्। त्यसो भयो भने मात्रै हाम्रो पार्टी, हाम्रो आन्दोलन ठिक ढङ्गले अगाडि बढ्न सक्छ। मैले तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, सधैँभरि अनेरा सोबीमा मात्रै होइन, एउटा निश्चित स्थितिसम्म अनेरा सोबीमा बसिन्छ। पार्टीको जिम्मेवारी लिएर हामीले जनतालाई सङ्गठित गर्ने, परिचालित गर्ने काममा लाग्नुपर्ने जरुरत छ। तपाईहरूसित म यो आशा र अपेक्षा पनि गर्न चाहन्छु। मैले तपाईँ अनेरा सोबीका विद्यार्थी साथीहरूसित उभिएर कुरा गरिरहँदा मलाई ती दिनहरू सम्झना हुन्छन्। हामीहरू एउटा सपना बोकेर त्यो अनेरा सोबीले नेतृत्व गरेको आन्दोलनमा लागेका थियौँ। वास्तवमा त्यो सपना सधैँभरि देखिरहनुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु, हामीहरू यस्तो बेलामा, चुनौतीको बेलामा उभिरहँदा, जहिले पनि सङ्कटको बेलामा प्रष्ट बोल्न सिक्नु पर्यो।
प्रश्न नबोल्नेहरू यसो हेर्नुपर्छ है, विचार गर्नुपर्छ, के हो भनेर बस्ने कतिपय व्यक्तिहरू हुन्छन्। हामीले त्यस्तो हुनु हुँदैन। आधारभूत रूपमा कुरा सही देखेपछि त्यो सही कुराको पक्षमा दृढतापूर्वक उभिनुपर्छ। दृढतापूर्वक उभिएर मात्रै हामी गन्तव्यतर्फ जान सक्छौँ। हामीहरूले आफ्नो ठाउँमा खुट्टा दह्रो ढङ्गले टेक्नुपर्छ। त्यो आफ्नो ठाउँमा खुट्टा टेक्नु भनेको के हो भने आफ्ना कार्यकर्ता र जनताको बिचमा हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ। यसो भयो भने हामीलाई कसैले पनि पराजित गर्न सक्दैन। म अहिलेको सन्दर्भमा पनि भन्न सक्छु, जतिसुकै मानिसहरू यताउता अल्मलिएका हुन्, म तपाईँहरूसित आजको मिति सम्झना गर्नुहोला। यो केही दिनको पानीको फोका हो। यो केही दिनमै यो पानीको फोटा फुटेर जानेछ। यिनीहरू पराजित हुनेछन्। यो जुन खालको वितण्डता गरिएको छ, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई हटाउने अनि अर्को पार्टीको सभापतिलाई प्रधानमन्त्री बन्न जाऊ भनेर ठाडै खुट्टा उनीहरू जाने, यस्ता कुपात्रहरू यो कम्युनिस्ट आन्दोलनको नेतृत्वमा रहन सक्दैनन्। उनीहरूलाई हामीले हृदयदेखि नै घृणा गर्न सक्नुपर्छ। लोकतन्त्रको हवाला दिएर, कम्युनिस्ट आन्दोलनको हवाला दिएर आफ्नो कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री छ, उसलाई अपमान गर्ने, हटाउने अनि अर्को बैरी पार्टीको प्रमुखलाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर अनुरोध गर्न जाने, यो कति लज्जास्पद, कति घृणास्पद कुरा हो। यस्ता पात्रहरू अबको आन्दोलनमा रहने छैनन्। यस्ता पात्रहरू अबको पार्टीको नेतृत्वमा हुने छैनन्। म तपाईँहरूलाई भन्न चाहन्छु, अब नेपालको कम्युनिस्ट पार्टी नयाँ जीवन लिएर उठ्नेछ। अबको हाम्रो आन्दोलन नयाँ गतिका साथ उठ्नेछ। हाम्रो कम्युनिस्ट पार्टीको कार्यदिशा के हुन्छ त्यसको बारेमा हाम्रा नेता कार्यकर्ताले एउटा नयाँ उचाइबाट बहस र छलफल गर्नेछन्। अब हाम्रो सङ्गठन कसरी परिचालन गर्ने, यसमा बहस र छलफल गर्नेछन्। अब पार्टीले सरकार चलाउने भनेको के हो, यसको बारेमा बहस छलफल गर्नेछन्। म तपाईँहरूलाई भन्न चाहन्छु, यी विषयहरूमा, यी मुद्दाहरूमा अब हाम्रो बहस छलफल हुनुपर्दछ। यसरी हामी पार्टीलाई नयाँ ढङ्गले बनाउँछौँ, आन्दोलनलाई नयाँ ढङ्गले बनाउँछौँ र अहिले पूर्ण लोकतान्त्रिक हिसाबले हामी प्रत्येक चुनौतीको सामना गर्छौँ। सामना गरेर ती चिजहरूलाई पराजित गर्छौँ। हामीले आफ्नो दृष्टिकोणमा कहीँ अलमल गर्नुपर्ने जरुरत छैन। म साथीहरूलाई भन्न चाहन्छु, दृष्टिकोणमा अलमल भयो भने हामी गतिका साथ अगाडि बढ्न सक्दैनौँ। तपाईँहरूसित मेरो आग्रह, मेरो माग के हो भने तपाईँहरू यस्ता चुनौतीको बेलामा कहिले नअल्मलिनु होला। प्रष्ट बोल्न सिक्नु होला। आफ्नो ठाउँमा दह्रो ढङ्गले खुट्टा टेक्न सिक्नु होला। यसो भयो भने कसैले पनि पराजित गर्न सक्दैन। अहिलेको अवस्थामा हामी केपी ओलीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी जुन छ, त्यही पार्टीले यो चुनौतीको सामना गर्नेछ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले हामीले हेऱ्यौँ, केपी ओलीको विरुद्धमा विधि र पद्धति भन्छन्। के हो त्यो विधि पद्धति? तपाईँले देख्नुभयो होला अन्तर्वार्तामा नेताहरूका मनमा औडा के भएको छ। केपी ओली ठुला कुर्सीमा बस्या छ, हामी छेउमा साना कुर्सीमा बस्नु पर्यो अरे। मुद्दा त्यो केपी ओलीलाई बा भन्छन् रे। बहसको कुरा यो, कसैले कसैलाई बा भन्छ भने कुनै आदर भावका साथै भन्छ। रहरले कसैले बा भन्दैन कसैलाई। जसले कार्यकर्ता र आम जनताको मन जित्छ, बा सुलभ व्यवहार गर्छ, स्नेह प्रदान गर्छ, उसलाई मान्छेले भन्छन्। अनि त्यो सहन नसक्ने बा भन्छन्। मुद्दा के हो भन्दा बा भने सही नसक्नु, कुर्सी ठुलोमा बसे त्यही सही नसक्नु, यस्तो मानसिकता बोकेका मान्छेहरू पार्टीको नेतृत्वमा अहिलेसम्म बसे दुर्भाग्य भयो। अब बस्न उचित हुँदैन। अब बस्नु उचित हुँदैन। अब त गतिवान मान्छेहरू, सृजनशील मान्छेहरू, नयाँ ढङ्गले सोच्ने मानिसहरू